नमस्कार, जी नेपाल समाचारमा स्वागत छ। म शान्ता दनवार। सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। श्रम अदालतको मुकाम काठमाडौँ उपत्यकामा रहने गरी तोक्ने सरकारको निर्णय। सहकारी प्रकरणमा गृहमन्त्रीमाथि छानबिन गर्न समिति गठन गर्न आवश्यक नरहेको सञ्चार मन्त्री शर्माको भनाई। नेपालमा लगानीको अनुकूल अवस्था रहेको प्रधानमन्त्रीको भनाई। लगानी भित्राउने कानून संशोधनलाई प्राथमिकता दिनुपर्ने जिकिर। आर्थिक विकासका लागि कांग्रेस एमाले एक ठाउँमा उभिनुपर्ने कांग्रेस नेता कोइरालाको भनाई। निर्वाचन प्रणालीमा सुधारका लागि संविधान संशोधन आवश्यक रहेको जिकिर। ताइवानमा गएको शक्तिशाली भूकम्पबाट 9 जनाको मृत्यु, 900 भन्दा बढी घाइते। संरचना भत्किँदा च्यापिएका 127 जनाको खोजी कार्य जारी। र प्रथम अन्तरप्रदेश राष्ट्रिय खेलकुद आइतबारदेखि सुरु हुने 9 खेलका बीच प्रतिस्पर्धा गराइने आयोजकको भनाई। अब समाचार विस्तारमा। सरकारले श्रम अदालतको मुकाम काठमाडौँ उपत्यकामा रहने गरी तोक्ने निर्णय गरेको छ। सिंहदरबारमा आज बसेको मन्त्री परिषद बैठकले कानून मन्त्रालयको प्रस्तावमा श्रम अदालतको मुकाम काठमाडौँ उपत्यकामा रहने गरी तोक्ने निर्णय भएको र त्यसको सूचना नेपाल राजपत्रमा प्रकाशन गर्ने निर्णय गरेको सरकारका प्रवक्ता रेखा शर्माले जानकारी दिनुभयो। बैठकले रामराजा प्रसाद सिंह स्वास्थ्य विज्ञान प्रतिष्ठान पूर्वाधार तयारी विकास समितिको अध्यक्ष पदमा 70 का प्राडा पशुपति चौधरी र सदस्य पदमा वीरेन्द्र प्रसाद यादव नियुक्त रहेको छ भने बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको सदस्य पदमा डाक्टर ज्ञानेन्द्र मान सिंह कार्कीलाई मनोनयन गर्ने निर्णय भएको प्रवक्ता शर्माले जानकारी दिनुभयो। अदालतको मुकाम काठमाडौँमा रहने गरी तोकिएको थियो र यसपटक भक्तपुर जिल्लामा त्यसलाई तोक्ने गरेकोमा काठमाडौँ उपत्यकामा रहने गरी भनेर त्यो केही हामीले व्यवस्था मिलाएका छौँ र श्रम अदालतको मुकाम काठमाडौँ उपत्यकामा रहने भनिएकोमा त्यसको सट्टा श्रम अदालतको मुकाम काठमाडौँ उपत्यकामा रहने गरी तोक्ने भन्ने निर्णय भएको छ र यसको सूचना नेपाल राजपत्रमा प्रकाशन गर्ने भन्ने पनि भएको छ। त्यसै गरेर यो हाम्रो स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको प्रस्तावमा रामराजा प्रसाद सिंह स्वास्थ्य विज्ञान प्रतिष्ठान पूर्वाधार तयारी विकास समितिको अध्यक्ष पदमा सप्तरी निवासी प्राध्यापक डाक्टर पशुपति चौधरी र सदस्य पदमा सिराहा निवासी डाक्टर वीरेन्द्र प्रसाद यादवलाई नियुक्त गर्ने भन्ने निर्णय भएको छ। स्वास्थ्यकै अर्को पनि छ, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान सदस्य पदमा झापा निवासी डाक्टर ज्ञानेन्द्र मान सिंह कार्कीलाई मनोनयन गर्ने भन्ने निर्णय भएको छ। गृहमन्त्रीको विषयमा जसरी संसदमा कुरा उठेको सन्दर्भमा तपाईँले कुरा उठाउनु भयो होला जस्तो मलाई लाग्यो र त्यो विषयमा प्रधानमन्त्रीज्यूले संसदमा बोलिनै सक्नु भएको छ र संसदीय समितिमा गृहमन्त्री स्वयंले पनि उपस्थित भएर त्यो कुरा बोलिराख्नु भएको छ र अहिले यथेष्ट तथ्य प्रमाण त्यस्तो खालको संसदीय समिति बनाएर छानबिन गर्न पर्ने स्थिति नदेखिएको भएर भन्यो। प्रवक्ता शर्माले सहकारी प्रकरणमा गृहमन्त्रीमाथि उठेका प्रश्नको प्रधानमन्त्रीले सदनमा र स्वयं गृहमन्त्रीले संसदीय समितिमा जवाफ दिइसकेकाले छानबिन समिति गठनको आवश्यकता नरहेको बताउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रतिबद्धता अनुरूप लगानी भित्र्याउन कानून संशोधनलाई प्राथमिकता दिएको बताउनु भएको छ। आज काठमाडौँमा लगानी बोर्डको 57 बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले देशको पूर्वाधार तथा सेवा क्षेत्रमा स्वदेशी र विदेशी लगानी परिचालनका लागि कानून संशोधनलाई प्राथमिकता दिएको बताउनु भएको हो। उहाँले लगानीकर्ताले थाहा पाउने गरी नेपालमा लगानीको वातावरण छ भन्ने सन्देश प्रवाह हुनुपर्नेमा जोड दिनुभयो। नेपालमा लगानीको अनुकूल अवस्था रहेको सन्देश दिन सेवा प्रवाह स्पष्ट छिटो छरितो हुन आवश्यक रहेको उहाँले बताउनुभयो। त्यस्तै उहाँले बोर्डले परम्परागत र सामान्य उपलब्धि दिने गरी कार्य गरेर नपुग्ने भन्दै बदलिदो परिस्थितिमा व्यापक मात्रामा निजी लगानी परिचालन गर्नुपर्नेमा जोड दिनुभयो। देशभित्र सार्वजनिक निजी साझेदारीको वातावरण विकास गर्नुपर्नेमा जोड दिँदै प्रधानमन्त्री प्रचण्डले सबै निकायहरूले पीपीपी परियोजनालाई प्रभाव पार्न सक्ने बोर्डका निर्णयलाई ध्यान दिन निर्देशन दिनुभयो। सफल मात्रै होइन परिणाममुखी पनि बनाउने कुरा हो। यसको निम्ति मैले सुरुमै पनि भने त्यही केही ऐनहरू संशोधन गर्न जरुरी छ ताकि विदेशी लगानी आकर्षित गर्न सकियोस्। धेरै लगानीकर्ताहरूको
चाहिँ सवाल त्यही छ। यहाँका हाम्रा ऐन कतिपय चाहिँ परम्परा नियम कानुन चाहिँ जटिलताले गर्दा पनि अप्ठ्यारो छ भन्ने छ। त्यसलाई चाहिँ हामीले अध्यादेशबाट भए पनि अपरिहार्य र अनिवार्य ऐनहरू संशोधन गर्नेतिर हामी तयारीमा जान्छौँ नै। अर्को चाहिँ अब लगानी सम्मेलन भनेर गर्ने औपचारिक जस्ता मात्रै हुने, प्लेजेसहरू त्यहाँ हुने, चाहिँ घोषणा हुने, प्रतिबद्धता व्यक्त हुने, तर कार्यान्वयन नहुने विगतको जस्तो स्थिति हामीलाई अनुभव त्यो यो पटक त्यस्तो नहोस् भन्नको निम्ति हामी सबै तयारीमा अझ बढी कन्क्रिट कुन परियोजना कसरी भन्ने कुराको पनि तयारी हुनु पर्यो र त्यही अनुसार अरूलाई पनि हामीले चाहिँ पहल गर्नु पर्यो। एउटा कुरा यो समीकरण परिवर्तन भएपछि केही अप्ठ्यारो आउँछ कि यो सम्मेलन सम्बन्धी भन्ने चाहिँ प्रश्न थियो, तर चाहिँ यहाँसम्म आइपुग्दा चाहिँ त्यस्तो केही पनि भएन। बरु चाहिँ आकर्षण अझ बढेको छ, आउनेहरूको प्रतिबद्धताहरू अझ बढेका छन्, अझ कतिपयले त हामीलाई नै बोलाउनु पर्यो भन्ने सम्मका कुराहरू पनि भएको हुनाले त्यस्तो रहेन। अर्थ मन्त्रालयबाट, योजना आयोगबाट, सबैबाट पनि चाहिँ यो प्रक्रियालाई सफल पार्न चाहिँ पहल भइरहेको छ। मैले बुझेसम्म निजी क्षेत्र अब सामूहिक ढङ्गले त यसरी कुरा धेरै गरिएन, तर अलग अलग एफएनसिसिआई पनि, सिएनआई पनि, च्याम्बरसँग पनि कुरा भइरहेको छ। मैले बुझेसम्म उहाँहरू आफ्नो ढङ्गले चाहिँ लागि नै राख्नु भएको छ। त्यहाँ नलागेको भन्ने जस्तो चाहिँ होइन, तर त्यसलाई अझ व्यवस्थित र योजनाबद्ध बनाउन अझै जोड गर्नुपर्छ भन्ने मात्रै। लगानी बोर्ड बैठकले परियोजना विकास र व्यवस्थापन सम्बन्धमा सुपर तमोर अप्पर मोदी जलविद्युत ए आयोजना, कोहलपुर र बाङगंगामा रहेको सौर्य ऊर्जा परियोजना लगायतका आयोजनाका लागि करिब 1 खर्बको हाराहारीमा लगानी स्वीकृति गरिएको बोर्डका प्रवक्ता एवं सहसचिव प्रभुयम्र प्रसाद उपाध्यायले जानकारी दिनुभयो। सौर्य ऊर्जा परियोजनाका लागि लगानी सम्मेलनका क्रममा सम्झौता गर्न वार्ता समिति गठन गर्ने, अरुण तेस्रो परियोजनाको प्रवेश मार्ग स्थानको मुआवजा विवाद अध्ययन समितिको म्याद 1 महिना थप गर्ने निर्णय भएको उहाँले बताउनुभयो। परियोजना विकास र व्यवस्थापन सम्बन्धमा लगानी स्वीकृतिको कुरा एउटा कुरो भयो। त्यसमा चाहिँ 3-4 आयोजनाहरू जस्तो सुपर तमोर जलविद्युत आयोजना, अनि अप्पर मोदी ए जलविद्युत आयोजना, अनि यो कोहलपुर र बाणगङ्गामा रहेको यो सौर्य ऊर्जा परियोजना, अनि वासिन नारायणी सिमेन्ट र तल्लो मनाङ मर्स्याङ्दी जलविद्युत आयोजना, यी 5-6 परियोजनाहरूमा जुन लगानी स्वीकृत गर्ने भनेर निवेदन आएको थियो त्यो लगानी स्वीकृत भएको छ। त्यो सबै मिलाएर टोटलमा एकमुष्ट गर्दाखेरि 1 खर्बको हाराहारीमा लगानी स्वीकृत भएको छ। यी मैले अहिले भनेछु। त्यस्तै गरेर अर्को परियोजनाको कार्यान्वयनका चरणमा केही कामहरू गर्नुपर्ने देखिएकोले गर्दाखेरि यो सौर्य ऊर्जा परियोजना जुन हामीले अब यो आगामी लगानी सम्मेलनमा यसलाई पिडिए साइनिङ गर्ने चरणमा हामी त्यसको परामर्शमा गइरहेका छौँ। त्यसको लागि वार्ता समिति गठन गर्ने भन्ने एउटा छ। त्यस्तै गरेर अप्पर मर्स्याङ्दी जलविद्युत परियोजनाको विस्तृत परियोजना प्रतिवेदन जानकारीमा लिए, त्यसलाई पनि वार्ता समिति गठन गर्ने भन्ने यो वार्ता समिति सम्बन्धित दुईवटा विषयहरूमा निर्णय भएको छ। त्यस्तै गरेर परियोजना सहजीकरणमा 4-5 निर्णय भएका छन्। जस्तो अरुण तेस्रो जलविद्युत परियोजनाको प्रवेश मार्गको छुट मुआवजा र क्षतिपूर्ति सम्बन्धी विषयमा यो छ्याङकुटी भन्ने ठाउँदेखि दिदिङसम्मको जुन बिचको ठाउँ छ त्यसमा मुआवजाको अलिकति विवाद भएकोले त्यसमा जुन एउटा अध्ययन समिति गठन भएको थियो मन्त्री परिषदको निर्णयबाट, त्यो अध्ययन समितिले एउटा प्रतिवेदन पेश गरेको थियो, प्रारम्भिक प्रतिवेदन। त्यसलाई चाहिँ बोर्डले जानकारीमा लिएको छ र अब फर्दर त्यो जुन समिति छ त्यसले अलिकति समयमा आएकोले त्यसलाई 1 महिना जतिको समय थप भएको र त्यो थप भएको समयमा उसले बाँकी सम्पूर्ण कामहरू सक्ने भन्ने चाहिँ यो त्यस्तो खालको निर्णय भएको छ। अनि अर्को भनेको दाङ सिमेन्ट इन्डस्ट्रिज प्रालीको सेयर खरिद बिक्री सम्बन्धी विषयमा चाहिँ रकम फिर्ता लैजानको लागि उसले निवेदन दिएको थियो, त्यस विषयमा निर्णय भएको छ। त्यस्तै सौर्य ऊर्जा परियोजना जुन त्यही बाणगङ्गा र कोहलपुरको विषयमा मैले कुरा गरेँ, त्यसको सर्वेक्षण अनुमति पत्र दिने भन्ने विषयमा निर्णय भएको छ। त्यस्तै गरेर यो फर्टिलाइजर कम्पनी स्थापना गर्ने भनेर एउटा अध्ययन भएको यो निकोला भन्ने एउटा कम्पनीले
यो जमानत ब्याङ्क जमानतको म्याद थप गरी पाऊँ भनेर निवेदन दिएको थियो। त्यसको लागि ब्याङ्क जमानत म्याद थप गर्ने भन्ने अर्को निर्णय भएको छ। त्यस्तै अरुण तेस्रो जलविद्युत परियोजनामा डाइरेक्ट एग्रिमेन्टको विषयमा चाहिँ छिटोभन्दा छिटो क्याबिनेटमा प्रस्ताव लिएर जानु पर्यो भन्ने खालको विषय छ, त्यसमा पनि निर्णय भएको छ। त्यस्तै संस्थागत सुदृढीकरणको सम्बन्धमा यो सार्वजनिक निजी साझेदारी लगानी ऐन 2075 को संशोधन मसौदाको लागि जुन तयार गर्नको लागि गठित समिति थियो त्यसले दिएको प्रतिवेदनलाई चाहिँ यो अहिलेको बोर्ड मिटिङले अङ्गीकार गरेको छ। अनि अब केही विविध विषयहरूमा पनि निर्णय भयो, जस्तो काठमाडौँ उपत्यकाको एकीकृत फोहोर मैला व्यवस्थापन एकदम यो जल्दोबल्दो इस्यु समस्या रहेकोले अब यसलाई कसरी लिएर जाने, यसको यो जुन यो अहिले एउटा विगत लामो समयदेखि एउटा प्रोजेक्ट तयार भएको थियो, त्यो तयार भएको प्रोजेक्टलाई प्याकेज 1 प्याकेज 2 भनेर भनिएको थियो। त्यस्तै अब यो प्याकेज 1 लाई चाहिँ अब कार्यान्वयनमा कसरी लिएर जाने भन्ने सम्बन्धमा एउटा गोलमेज जस्तो सम्बन्धित सरकारवाला निकायहरू भन्नाले अब आइबिएनले नै नेतृत्व गरेर त्यो विषयलाई आइबिएनले नेतृत्व गरेर स्थानीय निकायहरू, यहाँ उपत्यकाभित्रका स्थानीय निकायहरू अनि सङ्घीय मामिला मन्त्रालय, सामान्य प्रशासन मन्त्रालय र शहरी विकास मन्त्रालय यी लगायतका निकायहरू बिचमा एउटा कोर्डिनेसन गरेर एउटा गोलमेज सम्मेलन गरेर एउटा कुनै निश्चित एक प्रकारको सहमतिमा पुगेर अनि अगाडि बढ्ने भन्ने खालको एउटा निर्णय भएको छ। अनि यो तमोर जलाशययुक्त जलविद्युत परियोजनाका सम्बन्धमा अलिकति विवादित विषयहरू छन्। त्यसको लागि जुन एउटा समिति गठन गरिएको थियो, त्यो अध्ययन समिति, त्यसले चाहिँ आफ्नो काम सम्पन्न नगरिसकेकोले गर्दा त्यसको म्याद थप भन्ने निर्णय भएको छ। त्यस्तै निजगढ अन्तर्राष्ट्रिय विमानस्थल परियोजनाको खाका र परियोजना विकास तथा लगानीको ढाँचा अध्ययन गर्नको लागि पनि एउटा समिति गठन भएको छ। त्यसले पनि आफ्नो प्रतिवेदन नबुझाइसकेकोले त्यसलाई पनि म्याद थप गर्नुपर्ने आवश्यकता देखेकोले त्यो पनि म्याद थप गर्ने भन्ने निर्णय भएको छ। त्यस्तै बैठकले काठमाडौँ उपत्यकाको एकीकृत फोहोर व्यवस्थापनका लागि तयार भएको प्रोजेक्टलाई कार्यान्वयन गर्न सरकारवाला निकायसँग छलफल गर्ने निर्णय गरेको छ। नेपाली कांग्रेसका वरिष्ठ नेता डाक्टर शेखर कोइरालाले राजनैतिक स्थिरता र आर्थिक विकासका लागि कांग्रेस र एमाले एक ठाउँमा उभिनुको विकल्प नभएको बताउनु भएको छ। आज विराटनगरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै नेता डाक्टर कोइरालाले संविधान ल्याउनका लागि कांग्रेस र एमाले एक ठाउँमा उभिए जस्तै मुलुकमा राजनैतिक स्थिरता र अर्थतन्त्र सुधारका लागि पुनः कांग्रेस र एमाले मिलेर अघि बढ्नुपर्ने र यसका लागि प्रयास जारी रहेको बताउनुभयो। वर्तमान निर्वाचन प्रणालीले मुलुकको राजनैतिक स्थिरता नआउने भएकाले निर्वाचन प्रणालीमा सुधारका लागि संविधान संशोधन आवश्यक रहेको उहाँको भनाइ छ। फरक प्रसंगमा वरिष्ठ नेता डाक्टर शेखर कोइरालाले मुलुकमा पटक पटक सरकार परिवर्तनले जनतामा निराशा फैलिएको बताउनुभयो। उहाँले संघीय सरकार मात्र नभई प्रदेश सरकार पनि पटक पटक परिवर्तन गर्न नहुने जिकिर गर्नुभयो। नेपाली कांग्रेस र एमाले एक ठाउँमा नउभिकन राजनीतिक स्थिरता हुँदैन र आर्थिक विकास पनि हुन सक्दैन। जतिसुकै हामीले कोसिस गर्नु 6 महिनामा एक वर्षमा सरकार चेन्ज हुन थाल्यो भने हुन्छ। राजनीतिक स्थिरता दिन र आर्थिक विकास गर्नलाई नेपाली कांग्रेस र एमाले एक ठाउँमा उभिनै पर्छ। हैन, मिलाउनु पर्छ नि, हामीहरू सबै मिलेर काम गर्ने हो। त्यो त सम्झाउनु पर्छ, कुरा गर्नुपर्छ, मिलाउनु पर्छ। त्यो मिल्छ। त्यो आज नहोला, भोलि नहोला, पर्सि नहोला, तर हुन्छ। तपाईको दलहरूको बीचमा पहिले त नेताहरूको बीचमा छलफलहरू होला, दलहरूको बीचमा छलफल होला, निर्वाचन प्रणालीलाई कसरी सुधार गर्ने भन्ने कुरा होला, स्थिरता दिनको निम्ति। त्यसमा मिलेन भने त सरकारमा जोसुकै सरकार आए पनि यस्तै हुने। स्थिर नहुने भयो प्रदेशको त छोडिदिनुस् कुरा। हरेक प्रदेशमा अहिले चुनाव माने ऊ लिइरहेका छन् विश्वासको मत, कहीँ राजीनामा दिएका छन् हैन। अब फेरि 1 वर्षपछि सरकार चेन्ज होला, फेरि यही अवस्था आउँछ। भनेपछि निर्वाचन नै हुन्छ त। अल्पमत पनि भएको छैन, अल्पमतमा पनि छैन यो सरकार अहिले। अनि फिर्ता लिने त अब फिर्ता लिनु पर्यो नि। अनि फिर्ता लिएपछि चाहिँ उहाँले होइन, राजीनामा दिने त नैतिकताको कुरा हो, दिने नदिने, तर दिनुपर्छ भन्ने छैन। र तपाईको
विश्वासको मत लिनुपर्छ भन्ने पनि छैन। कोइरालाले कोशी प्रदेशको वर्तमान सरकार अझै अल्पमतमा नपरेको र विश्वासको मत लिनु नपर्ने संवैधानिक व्यवस्था भए पनि विश्वासको मत लिनु राम्रो हुने बताउनुभयो। उप प्रधानमन्त्री एवं परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले आफ्नो चीन भ्रमणप्रति भएको टीका टिप्पणीप्रति असन्तुष्टि जनाउनु भएको छ। आज ललितपुरको जावला खेलमा ललितपुर इन्टरनेशनल ट्रेड एक्सपो 2024 उद्घाटन गर्दै श्रेष्ठले आफ्नो चीन भ्रमणका विषयमा केही मान्छेहरूले नबुझेर टीका टिप्पणी गरेको भन्दै आफू परराष्ट्र मन्त्री भएर चीन गएकाले परराष्ट्रले गर्नुपर्ने काम गरेको बताउनुभयो। चीन भ्रमणका क्रममा 1 मिनेट पनि फुर्सद नलिई नेपालको आर्थिक विकासका लागि छलफल भएको भन्दै उहाँले छिट्टै सकारात्मक निष्कर्ष निस्कने विश्वास व्यक्त गर्नुभयो। उहाँले राजनीतिक परिवर्तनसँगै देशलाई आर्थिक रूपान्तरण गर्दै आर्थिक विकासमा सम्पूर्ण ध्यान केन्द्रित गर्नुपर्ने बताउनुभयो। अर्थतन्त्रलाई बेलैमा लयमा ल्याउँदै जनताको जीवनस्तरमा सुधार गर्न सके मात्रै राजनीतिक परिवर्तनको औचित्य पुष्टि हुने उहाँले बताउनुभयो। श्रेष्ठले लगानी सम्मेलनलाई सफल पार्दै सरकार, निजी क्षेत्र, उद्योगी व्यवसाय मिलेर देशको यथार्थलाई मध्यनजर गर्दै बजेट निर्माणको प्रक्रियामा केन्द्रित हुनुपर्ने उल्लेख गर्नुभयो। यसको आजको राष्ट्रिय र केन्द्रीय कार्यभार भनेको आर्थिक समृद्धिको कार्यभार हो। नेपालमा हामीले ठुलो 6 दशकभन्दा लामो सङ्घर्ष पछाडि, बलिदानीपूर्ण सङ्घर्ष पछाडि ठुलो ऐतिहासिक युगान्तकारी राजनीतिक परिवर्तन गऱ्यौँ। त्यो राजनीतिक परिवर्तन आज सङ्घीय लोकतान्त्रिक गणतन्त्र र समाजवाद उन्मुख समावेशी लोकतन्त्रका रूपमा संविधान सभाबाट बनाएको संविधानमा संस्थागत भएको छ र अहिले त्यो संविधान हामी कार्यान्वयनको प्रक्रियामा छौँ। यो संविधान कार्यान्वयनको क्रममा संविधान अन्तर्गत 2 चरणको 3 तहका निर्वाचनहरू पनि सम्पन्न भएका छन्। यस स्थितिमा हाम्रो मुख्य काम यतिखेर देशलाई सामाजिक आर्थिक रूपान्तरणको प्रक्रियामा फड्कोकारी ढङ्गले अगाडि बढाउनु हो। आर्थिक विकास र समृद्धिलाई तीव्रता प्रदान गरेर फड्कोको बिन्दुमा पुर्याउनु हो, ताकि जनताले यो राजनीतिक परिवर्तनबाट हामीले राजनीतिक अधिकार मात्र पाएका होइनौँ, बरु यो राजनीतिक परिवर्तन हाम्रो जीवनका आवश्यकताहरू पुरा गर्न साधन र माध्यमको रूपमा आयो र हाम्रो जीवन फेरियो भनेर हामीले पुष्टि गर्नु छ। हाम्रो देश स्वाधीन, सुन्दर र लोकतान्त्रिक देश त हुँदै हो, अब हामीले यसमा एउटा अर्को विशेषता थप्नु छ, यो समृद्ध देश पनि हो। त्यसको निम्ति अहिले हामी सबैको ध्यान द्याउन्न देशमा आर्थिक क्रियाकलापलाई तीव्र कसरी बनाउने, उत्पादन र रोजगारी वृद्धि कसरी गर्ने, निर्यात प्रवर्धन कसरी गर्ने, व्यापार घाटा कसरी कम गराउने र जनताको शिक्षा, स्वास्थ्य, रोजगारी, खाद्यान्न, आवास, बाटाघाटा, बिजुली, सञ्चार, खानेपानीको आवश्यकताहरू पुरा गरेर जनतालाई नयाँ जीवन कसरी दिने भन्नेमा छ। त्यसैले सरकार, निजी क्षेत्र मिलेर हामीले आर्थिक विकासको यो प्रक्रिया अहिले जुन गतिमा छ त्यसलाई तीव्रता प्रदान गरेर फड्कोको बिन्दुमा पुर्याउन जरुरी छ। मानिसहरूले कुरा नबुझ्दा भने पनि होइन, कति दिन बाहिर बसिया यो परराष्ट्र मन्त्री भनेर पनि भने। म विदेश मन्त्री हुँ, अहिले परराष्ट्र मन्त्री हुँ। परराष्ट्र मन्त्रीले काम जे गर्नुपर्छ त्यसैमा केन्द्रित भएको। म गृहमन्त्री भएर त्यहाँ गएको होइन, म परराष्ट्र मन्त्री भएर गएको। दोस्रो कुरा, मुख्य त काम के गरियो भनेर हेर्नु पर्यो। 1 मिनेट फुर्सद नलिकन सम्पूर्ण काम नेपालको आर्थिक विकासलाई केन्द्रमा राखेर चीनसँगको आर्थिक अन्तर्क्रियालाई कसरी विस्तारित गर्ने भन्नेमा छलफल केन्द्रित भयो र त्यसले आगामी दिनमा सकारात्मक परिणाम ल्याउने कुरामा मेड इन नेपाल नारा सहित सुरु भएको एक्सपो 26 गतेसम्म आयोजना हुने ललितपुर चेम्बर अफ कमर्सले जनाएको छ। एक्सपोमा नेपाल, भारत, पाकिस्तान, श्रीलङ्का, बङ्गलादेश, थाइल्यान्ड, टर्की, मलेसिया, दक्षिण कोरिया लगायतका देशहरूमा उत्पादित विविध वस्तु तथा सामग्री, मौलिक उत्पादन र सेवा सम्बन्धी सामानहरू राखिएको छ।
त्रिपुरेश्वर स्थित कन्सुलर सेवा विभागले विदेशमा बसेका नेपालीले आफ्ना गुनासो तथा समस्यालाई सम्बन्धित दूतावास मार्फत सहजै दर्ता गराउन सक्ने व्यवस्थाको सुरुवात भएको छ। आज विभागको कार्यालयमा आयोजित एक कार्यक्रमका बीच उपप्रधानमन्त्री एवं परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले विभागले सुरु गरेको नयाँ मोड्युलको शुभारम्भ गर्नुभएको हो। सेवा प्रारम्भ भएसँगै विदेश बस्ने नेपाली नागरिकले घरमै बसेर आफ्नो समस्या र गुनासो व्यक्त गर्न पाउने र समाधानका सम्बन्धमा भएको सम्बोधन समेत अनलाइनबाटै जानकारी लिन सक्ने उपप्रधानमन्त्री श्रेष्ठले जानकारी दिनुभयो। उपप्रधानमन्त्री श्रेष्ठले वर्तमान सरकारले प्रारम्भदेखि नै जनतालाई सार्वजनिक सेवा सहज र सरल रूपमा प्रदान गर्ने प्रतिबद्धता अनुसार काम गर्दै आएको उल्लेख गर्नुभयो। सरकारले जनतालाई घरबाटै सार्वजनिक सेवा सहज रूपमा उपलब्ध गराउने गरी काम गरिरहेको उहाँले बताउनुभयो। कन्सुलर सेवाले अनलाइन फर्म भरे पुग्छ र त्यसपछि तुरुन्तै त्यो चाहिँ हामी कार्यान्वयनको प्रक्रियामा जान्छौँ, विधिसम्म ढङ्गले जान्छौँ र कहाँ पुगेको छ काम भन्नेसम्म हेर्न पाइने व्यवस्था छ। यतिसम्म कि हामीले चाहिँ क्षतिपूर्ति रकमहरूको सन्दर्भमा समेत त्यो क्षतिपूर्ति रकमको प्रोसेस कहाँ पुगेको छ, पैसा यहाँ आइपुग्यो पुगेन, जिल्ला कार्यालयमा पुगे पुगेन, प्रशासन कार्यालयमा समेत हेर्न पाइन्छ हैन। त्यस्तो समेत व्यवस्था हामीले लागू गरेका छौँ र आजदेखि यो नयाँ मोडल सबै नियोगहरूमा हामीले देशभित्र र बाहिर पनि सबैले कन्सुलर सेवा प्राप्त गर्नका निम्ति यसरी अनलाइनबाट नै सेवा लिन सकिने व्यवस्था गरेका छौँ र त्यसको निम्ति धेरै अनुले के झन्झटै बेहोर्नु पर्दैन। आफ्नो पासपोर्ट नम्बर थाहा हुन्छ, जन्ममिति थाहा हुन्छ, त्यो पासपोर्ट नम्बर र जन्ममिति मात्रै उहाँले त्यहाँ भरिसकेपछि सम्पूर्ण रूपले आफ्नो समस्या लेख्न पाइयो। समस्या लेखेको राजदूतावास आउनु परेन, राजदूतावासले व्यक्तिहरूलाई भेटिरहने झन्झटबाट मुक्त हुने भयो। राजदूतावासले तिम्रो समस्या के हो, तपाईँको समस्या भनेर चाहिँ त्यो समस्याको बारेमा हामीले के गर्यौँ भनेर त्यहाँ रिपोर्ट लेख्नुपर्छ हैन। त्यसपछि समाधान भयो भने त्यो पनि खबर दिनुपर्छ, त्यो थाहा पाउन पनि उहाँ आइरहनु पर्दैन, त्यसैबाट थाहा पाउन सकिन्छ। भनेपछि यसलाई अत्यन्तै सरल ढङ्गले पारदर्शी ढङ्गले कन्सुलर सेवा हरेकले प्राप्त गर्न सक्ने व्यवस्था अन्तर्गत हामीले नयाँ मोडल आजदेखि प्रारम्भ गर्ने घोषणा गरेका छौँ र यसबाट जे जति सुविधा सेवाग्राहीलाई हुन्छ त्यसको बारेमा जानकारी यहाँहरू सबैले पनि पहिला जसरी हामीलाई सहयोग गर्नु भएको छ, जनताको निम्ति गरेका कामहरूको प्रचार प्रसार गरेर यो सेवा यसरी प्रारम्भ भएको र कसरी सेवाग्राहीले लाभ लिन सक्छ भन्ने बारेमा प्रचार प्रसार गर्न तपाईँहरूले सहयोग गर्नुहुनेछ भन्ने कुरा म पुरै विश्वास गर्छु। र अर्को एउटा पनि 5-7 दिन पछाडि तपाईँहरूले नयाँ डेभलपमेन्ट थाहा पाउनुहुन्छ होला। हामी त्यसमा गृह कार्य गरिराखेका छौँ। त्यो मैले विषय मात्रै भन्छु, हामीले यो वैदेशिक रोजगारीका सन्दर्भमा जस्तो डिमान्ड लेटर एटेस्टेसनको समस्या छ हैन, अथवा त्यसलाई चाहिँ म्यान पावर एजेन्सीहरू चाहिँ राजदूतावासै पुग्न पर्ने, त्यसपछि त्यसले आफ्नो काम त्यहाँ गरिसकेपछि केही भएन भने फेरि चाहिँ फर्कनु पर्ने जो स्थिति छ र हाम्रो चाहिँ फेमिसको पनि अर्को चाहिँ लगइनको प्रक्रिया छ उनीहरूको छुट्टै। अनि त्यो सबैलाई जोडेर त्यो म्यान पावर एजेन्सी वा कम्पनीहरू पनि राजदूतावास आउनु नपर्ने, पहिला सबै चाहिँ घर उनीहरूको कम्पनी अफिसबाटै गर्न सकिने, राजदूतावासले पनि त्यो प्रमाणीकरणको प्रक्रिया जो छ को निम्ति सबै ओके छ कि छैन भन्ने कुरा चाहिँ त्यहीँबाट उसले अनलाइन जानकारी दिने, त्यो त्यहीँ बसेर हेर्न सक्ने, त्यसपछि कम्पनीले सबै कम्प्लिट भयो मेरो ठिक छ भनिसकेपछि चाहिँ आएर उसले चाहिँ पैसा पेमेन्ट गरेर त्यो पनि व्यवस्था मिलाउन सकिन्छ। पछाडि हामीले पेमेन्टको पनि अनलाइन पनि गर्न सकिन्छ। त्यसो गरेर चाहिँ एटेस्टेसन पुरा गर्ने र त्यो फेमिससँग तुरुन्तै त्यही प्रविधिमा चाहिँ जोड दिने र फेमिसमा पनि तुरुन्तै त्यो आउने गरेर हामीले चाहिँ वैदेशिक रोजगार विभागसँग पनि समन्वय गरेर छलफल गरिराखेका छौँ। हामीलाई 5-7 दिन लाग्छ भन्ने हाम्रो अहिलेसम्मको समझदारी छ। त्यस्तै विभागका महानिर्देशक प्रकाशमणि पौडेलले उक्त मोड्युलमा कुनै पनि सेवाग्राहीले राहदानी नम्बर र जन्ममिति प्रविष्ट गरेपछि नयाँ फोल्डर निर्माण हुने र फोल्डरमा आफ्ना समस्या र गुनासा लेख्न मिल्ने तथा सम्बोधनका बारेमा समेत जानकारी पाइने व्यक्त गरिएको जानकारी दिनुभयो।
कर्णाली प्रदेशका प्रदेश प्रमुख तिलक परियारले नयाँ सरकार गठनका लागि दाबी पेश गर्न दलहरूलाई आह्वान गर्नुभएको छ। 2 वा 2 भन्दा बढी दलको समर्थनमा सरकार बनाउनका लागि दलहरूलाई आह्वान गरेको हो। कर्णालीका मुख्यमन्त्री राजकुमार शर्माले हिजो पदबाट राजीनामा दिएपछि प्रदेश प्रमुख परियारले नयाँ सरकार गठनका लागि दलहरूलाई आह्वान गर्नुभएको हो। नयाँ सरकार गठनका लागि दाबी पेश गर्ने समय आउँदो 27 गतेसम्मलाई दिइएको छ। यसअघि मुख्यमन्त्री शर्माले प्रदेश सभालाई सम्बोधन गर्दै पदबाट राजीनामा घोषणा गरी प्रदेश प्रमुख परियार समक्ष राजीनामा पेश गर्नुभएको थियो। सत्ता समीकरण फेरिएसँगै कांग्रेसले गएको फागुन 22 गते कर्णाली प्रदेश सरकारलाई दिएको समर्थन फिर्ता लिएको थियो। केन्द्रमा नयाँ सत्ता समीकरणसँगै सत्तारूढ 5 दलका शीर्ष नेता बीच कोशी गण्डकी र कर्णालीमा एमाले, बागमती र लुम्बिनीमा माओवादीले, सुदूरपश्चिममा एकीकृत समाजवादीले र मधेसमा जसपाले नेतृत्व गर्ने समझदारी छ। प्रदेशको नाम बागमती खारेजी तथा बौल राष्ट्रिय नेपाल स्थापनाका लागि हिजो हेटौडामा प्रदर्शन तथा कोनसभा कार्यक्रम सम्पन्न भएको छ। समान नेपाल तामसालिङ ब्युरो, तामाङ राष्ट्रिय परिषद, चुरे भावर विशेष ब्युरो, योङ इन्डिजिनियस लीग तामाङ राष्ट्रिय वाहिनीको संयुक्त आयोजनामा प्रदर्शन र कोनसभा कार्यक्रम सञ्चालन गरिएको थियो। उक्त प्रदर्शन कार्यक्रममा राष्ट्रिय मुक्ति क्रान्ति अभियानको राष्ट्रिय संयोजक राजेन्द्र महतोको प्रमुख अतिथिता र राष्ट्रिय मुक्ति क्रान्ति अभियानका नेता युग बहादुर ब्लोनको सभा अध्यक्षतामा कार्यक्रम भएको थियो। कार्यक्रममा प्रमुख अतिथि राजेन्द्र महतोले सबै नेपालीले आफ्नो पहिचान र अधिकार प्राप्त गर्नुपर्ने र पहिचानवादी जनता एक नभएसम्म आफ्नो अधिकार प्राप्त गर्न नसक्ने बताउनुभयो। राष्ट्रिय मुक्ति क्रान्ति मार्फत बहुल राष्ट्रिय राज्यको निर्माण गरिनुपर्ने उहाँको भनाइ थियो। पहिचानको लागि लडेका नेता सरकारमा पुगेपछि पहिचानको मुद्दालाई स्वीकार नगरेको उहाँको आरोप थियो। सरकारले प्रदेशको नाम बागमती प्रदेश राखेकोमा उहाँको आपत्ति थियो। प्रदर्शनमा राष्ट्रिय मुक्ति क्रान्ति अभियानका संयोजक बुद्धि छिरिङ मोक्तान, नेवा ब्युरो प्रमुख सुमन सायमी, मधेस ब्युरो संयोजक राजीव झा, राष्ट्रिय मुक्ति क्रान्ति अभियान वरिष्ठ नेता केशव झाको उपस्थित रहनुका साथै सो कार्यक्रममा उल्लेखनीय जनताको सहभागिता रहेको थियो। नेपालगञ्जको बीपी चौक स्थित ज्ञानोदय निकेतन माध्यमिक विद्यालय जीवीएन परीक्षा केन्द्रबाट एसी परीक्षामा सहभागी विद्यार्थीलाई संगठित रूपमा चिज चोर्याउने व्यक्तिमाथि कानूनी कारबाही प्रक्रिया अगाडि बढाइएको छ। प्रहरीले विशेष सुराकीको आधारमा लोटस इंग्लिश मिडियम हाई स्कुलका प्रिन्सिपल तपन कुमार शर्मा, सोही स्कुलका शिक्षक अल्ताफ खां, A1 कन्सल्टेन्सी नेपालगञ्जका सञ्चालक इरफान अली मिक्रानी, दिलीप विक र सन्तोष नेपालीलाई पक्राउ गरेको थियो। पक्राउ परेका सबैलाई शिक्षा ऐन 2028 को दफा 17 बमोजिम कारबाही प्रक्रिया अगाडि बढाइएको जिल्ला प्रहरी कार्यालय बाँकेका प्रवक्ता एवं डीएसपी नारायण डाकीले जानकारी दिनुभयो। पक्राउ परेका 5 जना विरुद्ध बाँके जिल्ला अदालतबाट 5 दिनको म्याद थप गरेर अनुसन्धान सुरु गरिएको उहाँले बताउनुभयो। उक्त ऐनमा कसुर ठहर भएमा 6 महिनासम्म कैद वा 1 लाख रुपैयाँसम्म जरिवाना वा दुवै सजाय हुन सक्ने व्यवस्था रहेको छ। यही चैत 19 गते दिउँसो एसी परीक्षा चलिरहेका बेला प्रहरीले उनीहरूलाई पक्राउ गरेको थियो। नेपाल भारत मैत्री संघ केन्द्रीय कार्यालयले आउँदै गरेको नयाँ वर्ष 2081 को उपलक्ष्यमा बागमती प्रदेश स्तरीय शुभकामना तथा 3 महिने सिलाइ कटाई व्यावसायिक तालिमको उद्घाटन सम्पन्न गरेको छ। कार्यक्रमलाई सम्बोधन गर्दै नेपाल भारत मैत्री संघका सह-अध्यक्ष शैलेन्द्र मोहन झाले नेपाल भारतको सम्बन्ध रोटीबेटीदेखि धर्म संस्कृति सहितको सम्बन्ध भएकाले कसैले चाहेर नेपाल र भारतको सम्बन्ध बिगार्न नसक्ने बताउनुभयो। यो नेपाल र भारत बीचको सम्बन्धको बारेमा कुनै ऐतिहासिक दिन निश्चय छैन। यो कुन दिनदेखि आइरहेको छ, कुन कालदेखि आइरहेको छ, त्यसको कुनै निश्चित समय छैन। महाभारतको युद्ध कुरुक्षेत्रमा भएको थियो, तर पाण्डवको गुप्तवास हाम्रो नेपालको विराटनगरमा भएको थियो। महाभारतको युद्ध कुरुक्षेत्रमा भएको थियो, कीचक वध झापामा भएको थियो।
पाण्डव आफ्नो युद्ध पश्चात शरीर त्याग गर्नको लागि नेपालको स्वर्गद्वारीमा आउनुभएको थियो। रामको जन्म अयोध्यामा भएको थियो, तर विवाह जनकपुरमा भएको थियो। तसर्थ यो दुई देशको सम्बन्ध कुनै पनि मानवद्वारा निर्मित सम्बन्ध होइन। यो सम्बन्ध राम और सीताको सम्बन्ध छ। यो जनकपुर र अयोध्याको सम्बन्ध छ। यो सम्बन्ध तिरुपति र पशुपतिको सम्बन्ध छ। यो सम्बन्ध लुम्बिनी र गयाको सम्बन्ध छ। यो सम्बन्ध सोमनाथदेखि मुक्तिनाथको सम्बन्ध छ। यो कुनै व्यक्तिबाट प्रतिपादित सम्बन्ध होइन। तसर्थ यस सम्बन्धलाई प्रगाढ बनाउने हाम्रो दुई देशको बीच, नागरिक टु नागरिक बीच अझै प्रगाढ बनाउनको लागि हामी नेपाल भारत मैत्री सङ्घको स्थापना आजभन्दा 69 साल अगाडि भारतीय राष्ट्रपति राधाकृष्णन र हाम्रो नेपालको राष्ट्रिय कवि माधव घिमिरेजीको पहलमा यो दुई देशको बीचमा सम्बन्ध स्थापित गर्नको लागि मैत्री सम्बन्धको स्थापना भएको हो। कार्यक्रममा उपस्थित अतिथिहरूलाई स्वागत गर्दै नेपाल भारत मैत्री सङ्घकी केन्द्रीय सदस्य कमला ढुङ्गेलले सिलाइ कटाई तालिमले महिलाहरूलाई आत्मनिर्भर बनाउने बताउनु भएको छ। सिलाइ कटाईको आयोजना गरी यस क्षेत्र र विशेष गरी सुनपा वडा नम्बर 5 का महिला दिदीबहिनीहरूलाई स्वरोजगार बन्ने मौका प्रदान गर्नुभएकोमा म यसै क्षेत्रको बासिन्दाको हैसियतले नेपाल भारत मैत्री सङ्घको बागमती प्रदेश कमिटीलाई म आफ्नो तर्फबाट र सम्पूर्ण तालिममा सहभागी प्रशिक्षार्थीहरूको तर्फबाट धन्यवाद दिन चाहन्छु। आउँदै गरेको नयाँ वर्ष 2081 सालको उपलक्ष्यमा यहाँ उपस्थित सम्पूर्णमा हार्दिक शुभकामना व्यक्त गर्दछु। कार्यक्रमका प्रमुख अतिथि तथा माननीय सांसद दुर्लभ थापाले नेपाल भारत सम्बन्धको चर्चा गर्दै पछिल्लो चरणमा छिमेकी देश भारतको विरोध गर्दै नेता बनिने मानसिकताबाट उठ्नुपर्ने बताउनु भएको छ। समय समयमा भारतले नेपालमा आइपर्ने प्राकृतिक विपत्ति, स्वास्थ्य, शिक्षा लगायत विभिन्न क्षेत्रमा सहयोग गरेको स्मरण गराउनु भएको थियो। नेपालमा पछिल्लो पटक यति राम्रो सम्बन्ध भएको भारतसँग नेपालमा भारत विरोधी गतिविधिहरू, क्रियाकलापहरू, अझ भारत विरोधी कुरा राख्न सकियो भने अझ धेरै पपुलर होइन्छ। एउटा मित्रको अर्को मित्रले विरोध गर्नु भनेको यो मित्रतामा खलल पुग्ने हो। चाहे त्यो राजनीतिक अभिष्ट पुरा गर्नको लागि होला र भारतलाई गाली गरिसकेपछि नेतृत्वमा पुगिन्छ र देशको राज्य सत्ता चलाइन्छ भन्दै गर्दा तपाईँ हामीलाई थाहा छ, एउटा छिमेकी र अर्को छिमेकी एक आपसमा मिलेर बस्न सकेन भने त्यो समुदायले अगाडि बढ्न सक्दैन। त्यसकारण म सम्पूर्ण रूपले भारत र नेपालको जुन खालको सांस्कृतिक सम्बन्ध छ, आर्थिक सम्बन्ध छ, राजनैतिक सम्बन्ध छ, यसले निरन्तरता यो सालले प्राप्त गर्नेछ भने म विशेष गरेर शुभकामना दिन चाहन्छु। आउँदै गरेको नेपाली नयाँ वर्ष 2081 को उपलक्ष्यमा नेपाल भारत मैत्री सङ्घले आयोजना गरेको शुभकामना कार्यक्रम तथा सिलाइ बुनाई तालिमको उद्घाटनको अवसरमा उपस्थित भई दुवै देशको सम्बन्ध र अनुभव साटासाट गर्न पाउँदा आफूलाई खुसी लागेको नेपाल स्थित भारतीय दूतावासका DCM प्रसन्न श्रीवास्तवले बताउनुभयो। दूतावास को इस कार्यक्रम में सम्मिलित होने के लिए आमंत्रित करने के लिए बहुत बहुत धन्यवाद देता हूँ। जैसा कि हम सब लोग जानते हैं और देखते हैं कि नीफा बहुत ही लंबे समय से भारत नेपाल संबंधों को और प्रगाढ़ करने के लिए कई सारे योजनाओं पे, कई सारे कार्यक्रमों पे लगातार कार्य करता रहता है और यह बहुत ही सकारात्मक और सराहनीय है। करीबी और पड़ोसी देशों के रूप में भारत और नेपाल के जो संबंध हैं वो हम सब जानते हैं कि अनोखे हैं, अद्वितीय हैं
और इन हमारे जो संबंध हैं उनके जो सब केंद्र में जो बात है वो यह है कि यह संबंध हमारी जनता के लोगों के बीच के जो संबंध है उन पे आधारित हैं। इस तरीके से जो भारत और नेपाल के बीच के रिश्ते हैं वो स्वाभाविक हैं, नैसर्गिक हैं और हमारे दोनों देशों के लोगों के बीच के जो रिश्ते हैं इसको आगे बढ़ाते रहते हैं। इस क्षेत्र में भारत सरकार और भारतीय दूतावास भी हमेशा ये कोशिश करता रहता है कि हम अपने एक्टिविटीज़, योजनाओं, परियोजनाओं के ज़रिए हमारे जो दोनों देशों के लोग हैं उनको और कैसे करीब लाएं, उनके सुविधा के लिए हम और क्या कार्य करें। आप हालांकि शैलेंद्र झा जी ने बहुत ही विस्तार से इस बारे में चर्चा की है और मुझे नहीं लगता है कि मुझे उसमें कुछ जोड़ने की आवश्यकता है। आप देखते ही हैं कि हाल के वर्षों में भी अगर आप देखें तो भारत सरकार और भारतीय दूतावास जो है नेपाल सरकार के साथ मिलके, नेपाल सरकार के इतर भी जो हमारे लोक प्रतिनिधि हैं नेपाल में उनके साथ और जनता के साथ मिलकर के सो कार्यक्रममा उपस्थित अतिथिहरूलाई मायाको चिनो वितरण गर्नुका साथै नेपाल भारत मैत्री संघको सदस्यता लिन चाहने सदस्यहरूलाई सदस्यता समेत सो कार्यक्रममा वितरण गरिएको थियो। नेपाल भारत मैत्री संघ केन्द्रीय उपाध्यक्ष तथा बागमती प्रदेश अध्यक्ष माधव प्रसाद तिमल सिन्हाको अध्यक्षतामा सो कार्यक्रम सम्पन्न गरिएको थियो भने कार्यक्रमको सञ्चालन नेपाल भारत मैत्री संघ काठमाडौँ शाखाकी पूर्व अध्यक्ष डाक्टर टीका ढकालले गर्नुभएको थियो। अब अर्थ समाचार। लगानी बोर्डले विभिन्न 5वटा परियोजनाका लागि 1 खर्ब बराबरको लगानी स्वीकृत गरेको छ। आज बसेको लगानी बोर्डको 57 बैठकले विभिन्न 5वटा परियोजनाको लागि 1 खर्ब बराबरको लगानी स्वीकृत गरेको हो। लगानी बोर्डका सहसचिव प्रद्युम्न प्रसाद उपाध्यायले सुपर तमोर जलविद्युत आयोजना, अपर मोरङ ए जलविद्युत आयोजना, कोहलपुर बागगंगामा रहेको सौर्य ऊर्जा परियोजना, हवा सिंह नारायणी सिमेन्ट र तल्लो मनाङ मर्स्याङदी जलविद्युत आयोजना गरी 5वटा परियोजनाका लागि करिब 1 खर्ब बराबरको लगानी स्वीकृत भएको बताउनु भएको हो। उहाँले परियोजना कार्यान्वयनको चरणमा केही कामहरू गर्नुपर्ने देखिएकाले सौर्य ऊर्जा परियोजना आगामी लगानी सम्मेलनमा पीडीए सम्झौता गर्ने परामर्शका लागि वार्ता समिति गठन गर्ने निर्णय भएको बताउनुभयो। उहाँले अपर मर्स्याङदी जलविद्युत परियोजनाको विस्तृत परियोजना जानकारीमा लिई त्यसलाई वार्ता समिति गठन गर्ने निर्णय भएको जानकारी दिनुभयो। सहसचिव उपाध्यायले परियोजना सहजीकरण गर्ने विषयमा अरुण तेस्रो जलविद्युत आयोजनाको प्रवेश मार्ग, छुट, मुआब्जा र क्षतिपूर्तिका विषयमा अध्ययन गर्न बनेको समितिलाई 1 महिनाको समयावधि थप गरेको बताउनुभयो। उहाँले दाङ सिमेन्ट इन्डस्ट्रिज प्रालीको शेयर खरिद बिक्री गरी रकम फिर्ता लैजान स्वीकृति दिएको बताउनुभयो। उहाँले सौर्य ऊर्जा परियोजना बरगंगा र कोहलपुरमा सर्वेक्षण अनुमति पत्र दिने निर्णय भएको बताउनुभयो। त्यस्तै अरुण तेस्रो जलविद्युत परियोजना हाइरेक्ट एग्रिमेन्ट विषय तत्काल मन्त्री परिषदमा प्रस्ताव लैजाने निर्णय भएको पनि उहाँले जानकारी दिनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। ताइवानमा गएको शक्तिशाली भूकम्पका कारण अहिलेसम्म कम्तीमा 9 जनाको ज्यान गएको छ। भूकम्पमा 900 जना भन्दा धेरै घाइते भएका ताइवानको प्रहरीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। भत्किएका संरचनामा च्यापिएका 127 जनाको खोजी भइरहेको छ। ताइवानको पूर्वी तटीय क्षेत्रमा हिजो बिहान 7.4 म्याग्निट्युडको भूकम्प गएको थियो। भूकम्पका कारण ताइवान र छिमेकी देशमा सुनामी आउन सक्ने चेतावनी जारी गरिएकोमा पछि चेतावनी फिर्ता गरिएको छ। भूकम्पका कारण पहाडी भेगमा ठाउँ-ठाउँमा पहिरो गएको छ। वालियन शहरमा धेरै भवन भत्किएका छन्। त्यहाँ उद्धार कार्य चलिरहेको छ। सडक र रेल लाइन अवरुद्ध भएको खबरमा उल्लेख छ। ताइवानका धेरै ठाउँमा विद्युत आपूर्ति र इन्टरनेटमा अवरोध पुगेको छ। ताइवानका अधिकारीहरूले यो 25 वर्षकै यता गएको सबैभन्दा शक्तिशाली भूकम्प भएको बताएका छन्। अब खेल समाचार। बागमती प्रदेश सरकार, सामाजिक विकास मन्त्रालय र
प्रदेश खेलकुद विकास परिषद बागमती प्रदेशको संयुक्त आयोजनामा प्रथम अन्तर प्रदेश राष्ट्रिय खेलकुद आइतबारदेखि सुरु हुने भएको छ। प्रदेश खेलकुद विकास परिषद बागमतीले आज चितवनमा पत्रकार सम्मेलन गर्दै प्रतियोगिताको तयारी अन्तिम चरणमा पुगेको जानकारी दिनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डद्वारा हुने प्रतियोगिताको उद्घाटन चितवनको भरतपुर स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा आइतबार हुनेछ। प्रतियोगितामा एथलेटिक्स, भलिबल, फुटबल, कराते, टेक्वान्डो, बक्सिङ, पौडी, ब्याडमिन्टन र क्रिकेट गरी 9 खेलको प्रतिस्पर्धा हुनेछ। पुरुष फुटबल बाहेक सबै खेल चितवनमा हुनेछ भने पुरुष फुटबल हेटौडा स्थित गौरीटार रङ्गशालामा हुनेछ। प्रदेश खेलकुद विकास परिषद बागमतीका सदस्य सचिव सूर्यलाल भण्डारीले खेलाडीलाई बस्ने खाने सुविधाका साथै दैनिक भत्ताको व्यवस्था गरिएको समेत जानकारी दिनुभयो। अरू प्रतियोगिताहरू हामीले गर्ने भन्दा अलिकति बढी जस्तो देखिन्छ। किन रेसियोमा बढी देखिन्छ। खेलाडीहरूलाई खाना र बसोबासको लागि चाहिँ सबैभन्दा बढी खर्च हामीले छुट्याएको बजेट मध्येमा खेलाडी र रेफ्रीहरूलाई खाना र बसोबासको खर्चमा धेरै रकम जान्छ। त्यो चाहिँ अहिले दैनिक भत्ता खेलाडीलाई 2000 दिन्छौँ हामी। पहिला चाहिँ आफै लगानी गरेर खेल्न आउनुपर्ने अथवा आयोजकले चाहिँ होटल खोजिदिएर चाहिँ सस्तो होटलमा राखेर कम सुविधा दिएर चाहिँ खेलाडीहरू चाहिँ बस्ने त्यो खालको कम्प्लेन जसरी आउँथ्यो, यसपालि हामीले अलिक फरक तरिकाले यो खेलाडीले पाउने खाना बस्नको सुविधामा चाहिँ हामी आफू प्रत्यक्ष इन्भल्भ हुँदैनौँ। खेलाडीलाई नगद पैसा दिन्छौँ। होटलहरू चाहिँ हामी हिजो होटल व्यवसायसँग पनि यहाँ बस्यौँ। हाम्रो होटल व्यवस्थापन समितिले समन्वय मात्रै गरिदिन्छ। खेलाडीले अथवा सम्बन्धित टिम म्यानेजरले, कोचले, अरू प्रदेशबाट आउनेहरूले उनीहरूले चाहिँ हेर्छन् कुन होटलमा कुन सुविधा छ, कुन रेटको होटलमा म बस्न सक्छु भन्ने चाहिँ उसले हेर्छ। प्रतियोगितामा 136 स्वर्ण, 136 रजत र 184 काँस्यका लागि प्रतिस्पर्धा हुनेछ। खेल समाचारसँगै हामी समाचारको अन्त्यमा आइसकेका छौं। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। श्रम अदालतको मुकाम काठमाडौँ उपत्यकामा रहने गरी तोक्ने सरकारको निर्णय। सहकारी प्रकरणमा गृहमन्त्रीमाथि छानबिन गर्न समिति गठन गर्न आवश्यक नरहेको सञ्चार मन्त्री शर्माको भनाई। नेपालमा लगानीको अनुकूल अवस्था रहेको प्रधानमन्त्रीको भनाई। लगानी भित्राउने कानून संशोधनलाई प्राथमिकता दिनुपर्ने जिकिर। आर्थिक विकासका लागि कांग्रेस एमाले एक ठाउँमा उभिनुपर्ने कांग्रेस नेता कोइरालाको भनाई। निर्वाचन प्रणालीमा सुधारका लागि संविधान संशोधन आवश्यक रहेको जिकिर। ताइवानमा गएको शक्तिशाली भूकम्पबाट 9 जनाको मृत्यु, 900 भन्दा बढी घाइते। संरचना भत्किँदा च्यापिएका 127 जनाको खोजी कार्य जारी। र प्रथम अन्तर प्रदेश राष्ट्रिय खेलकुद आइतबारदेखि सुरु हुने 9 खेलका बीच प्रतिस्पर्धा गराइने आयोजकको भनाई। हवस् त जी नेपाल 4K न्यूज सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।